नमस्ते एभ्रिवान, वेलकम टु मिमीज म्याजिक। आज चाहिँ मैले असर्टेड कुकिजको रेसिपी लिएर आएको छु। मैले चाहिँ यसमा अन्डा, ओभन र फुड कलरिङ केही पनि युज गरेको छैन। यो कुकिज चाहिँ मैले 5 मात्र इन्ग्रेडिएन्ट युज गरेर बनाएको छु। यस्तै सिम्पल रेसिपीको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले चाहिँ 50 ग्राम पिसेको चिनी, 100 ग्राम बटर र 150 ग्राम मैदा लिन्छौँ। बटर चाहिँ हामीले चिनी भन्दा अलिक धेरै लिनुपर्छ, त्यसैले मैले यहाँ चिनी चाहिँ 50 ग्राम लिएको छु र बटर चाहिँ 100 ग्राम लिएको छु। यसले चाहिँ हाम्रो डोलाई धेरै कडा बनाउँदैन र हामीलाई कुकिजलाई सेप दिन चाहिँ एकदमै सजिलो हुन्छ। मैले बटर र चिनीलाई चाहिँ प्यानमा मेल्ट गरेर फेरि त्यही बोलमा हालेर यसरी मिक्स गरेको छु। अब हामीले अलिअलि गर्दै मैदा एड गरेर यसलाई फेरि मिक्स गर्छौँ। यसलाई 5-10 मिनटसम्म हामीले यसरी मिक्स गरेपछि यो चाहिँ एकदमै फ्लफी हुन्छ। हाम्रो बटर र चिनीको मिक्सचर चाहिँ यस्तो स्टेजमा पुगिसकेपछि हामीले बेकिङ पाउडर यसमा हाल्छौँ अनि फेरि यसलाई 5 मिनटको लागि मिक्स गर्छौँ। अब फेरि यो बटर र चिनीको मिक्सचरलाई चाहिँ मैले अर्को बलमा हालेर अनि मैले बाँकी भएको मैदा मिक्स गरेर यसलाई चाहिँ डो बनाउन गइरहेको छु। अब चाहिँ यो डोलाई हामीले दुईटा पोर्सनमा डिभाइड गरेर एउटा चाहिँ बेसिक भनिलाको पोर्सन राख्ने अनि एउटामा चाहिँ कोको पाउडर मिक्स गरेर यसलाई चकलेटी बनाउने। चकलेटी फ्लेभर भित्रसम्म ब्लेन्ड हुनको लागि चाहिँ कोको पाउडर मात्र हालेर मिल्दैन, हामीले 2 चम्चा पानी पनि हाल्नुपर्छ यसमा अनि यसलाई निट गर्दै जानुपर्छ। हाम्रो डो चाहिँ क्ले जस्तो हुनुपर्छ। हाम्रो चकलेट र बेसिक भनिलाको डो पनि रेडी भइसकेको छ। अब चाहिँ हामीले 15 मिनटको लागि हाम्रो भाँडालाई प्रिहिट गर्नुपर्छ। प्रिहिटको लागि चाहिँ मैले मोमोको भाँडा, स्ट्यान्ड र ढाक्नको लागि प्लेट लिएको छु। तपाईँले जुनसुकै एल्युमिनियमको भाँडा लिन सक्नुहुन्छ किनकि त्यसमा हामीले नुनहरू हाल्नु पर्दैन। स्टिलको भाँडा युज गर्नु भइरहेको छ भने पनि केही छैन, त्यसमा नुन हालेर तपाईँले यसरी प्रिहिट गर्न सक्नुहुन्छ। अब चाहिँ कुकिजको सेप बनाउनतर्फ लागौँ। हामीले चाहिँ क्लेलाई सेप दिए जस्तै गरी हामीले डोलाई पनि यसरी सेप दिन्छौँ। पहिला चाहिँ हामीले अब स्टिलको प्लेटलाई ग्रिस गर्ने, 6वटा भनिला बल्स लिने र एउटा चाहिँ चकलेटी बल लिने अनि यसरी यो सबै बललाई अरेन्ज गरेर चाहिँ हामीले एउटा फ्लावरको सेप दिने र टुथपिकले चाहिँ भनिला बल्समा चाहिँ मार्क हाल्ने। अर्को सेपको लागि चाहिँ हामीले हाम्रो भनिला र चकलेटी डोलाई बेल्ने र रोटीको सेप दिने। मैले चाहिँ यहाँ कचौरा लिएर पर्फेक्ट राउन्ड सेप दिएको छु अनि यसलाई एउटै ठाउँमा प्लेस गरेर अनि यसलाई रोल गर्न थाल्ने। यसलाई रोल गरिसकेपछि चाहिँ हामीले यसरी गोलो आकार दिएर यसलाई काट्ने। यो लाफिङ काटेको जस्तै हो। अर्को सेपको लागि चाहिँ एउटा चकलेटी बल लिएर अनि हामीले चम्चा युज गरेर यसलाई यसरी मार्क गर्ने अनि हामीले सानो पोर्सनको भनिला बल लिएर चाहिँ यसरी प्लेस गरिदिन्छौँ। यो चाहिँ सबैभन्दा इजी र क्युट सेपको कुकिज हो। यो चाहिँ स्माइली कुकिज। यस्तो बनाउनको लागि चाहिँ हामीले टुथपिक युज गर्ने अनि भनिला डोलाई चाहिँ यसरी इन्सर्ट गरिदिने। फाइनली यो लास्ट सेप चाहिँ हेर्दा जति गाह्रो देखिन्छ बनाउन त्यति नै इजी छ।
हाम्रो कुकिजको शेपहरू चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले प्लेटलाई बटरले ग्रिस गरेर अनि यसलाई भाँडामा प्लेस गर्छु। यसलाई 15 देखि 20 मिनेटसम्म मैले लो फ्लेममा पकाउँछु। यसलाई जहिले हामीले लो फ्लेममै राख्नुपर्छ त्यो चाहिँ याद गर्नु होला। हाम्रो क्रिएटिभ र यम्मी लुकिङ कुकिज चाहिँ रेडी भइसकेको छ। यसलाई खाजामा चियासँग पनि खाँदाखेरि एकदमै मिठो हुन्छ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।